हेलो नमस्ते एभ्रिवान। यो चाहिँ सानो भ्लग है। अनि आज चाहिँ मैले हामीले बनाउन गइरहेको छौँ क्याबेज मोमो। एकदमै हेल्दी रेसिपी, एकदमै मिठो रेसिपी है यो चाहिँ। अनि त्यही भएर बनाउन लागेको बेला रेसिपी पनि राखौँ भनेर फर्स्टमा चाहिँ हामीले क्याबेजलाई धोएर चाहिँ पत्ता पत्ता यसरी निकाल्यौँ, देख्न सक्नुहुन्छ है। अनि त्यसपछि चाहिँ एकदमै इजी छ यो बनाउनको लागि। अनि मैले चाहिँ यहाँ तातो पानी बसालेको थिएँ, अनि पानी एकछिन पाक्न दिने। तपाईँहरू यदि वेट लस जर्नीमा यदि तपाईँहरूलाई कुनै इलनेस छ भने चाहिँ यु क्यान ट्राई दिस है। एकदमै हेल्दी अनि एकदमै हुन्छ नि ओर्थिड रेसिपी छ यो। अनि त्यसपछि पानी तातिसकेपछि चाहिँ मैले क्याबेजको पत्तालाई चाहिँ मैले राखेँ होइन, मैले यसरी ठुल्ठुलो गरेर राखेको छु, किनभने अब पाक्दाखेरि हल्का हल्का गलेको टाइपको हुन्छ नि त, त्यही भएर चाहिँ मैले काटेर चाहिँ नराखेको यसमा। अनि यो पाकिसकेपछि चाहिँ यसलाई काट्ने हो, त्यही भएर अनि यसो गरेर मैले चाहिँ पानीमा मजाले डुब्ने गरेर चाहिँ यसरी राखेको छु। अनि राखेपछि चाहिँ हामीले यसलाई चाहिँ के अरे 10 देखि 12 मिनटसम्म चाहिँ पकाउने। अनि यो पाकिसकेपछि चाहिँ यस्तो भएको छ, हेर्न सक्नुहुन्छ है, पानीमा भगभग उम्लिरहेको छ। यस्तो भइसकेपछि चाहिँ हाम्रो यो क्याबेजको पत्ता पनि पाकिसक्यो। अब यसलाई चाहिँ हामीले निकालेर सेलाउन राख्ने एकछिन। अनि यो सेलाउन राखेपछि चाहिँ यो यस्तो भएको छ, हेर्नु त कस्तो राम्रो टेक्स्चर आएको छ यसमा पनि। अब यसमा चाहिँ हामीले इजी भनेको अब किमा राखेर ऱ्याप गर्ने हो है। अब यो क्याबेजको पत्तालाई चाहिँ लिग्ने, अनि तपाईँलाई चाहिँ कस्तो खान मन लाग्छ, ठुलो कि सानो होइन, तपाईँलाई अब आफ्नो चोइसको जस्तो बनाउँदा पनि भयो है। राखेर किमा राखेर चाहिँ ऱ्याप गर्ने हो। अनि हामीसँग छ यहाँ चिकन किमा हो यो चाहिँ है। अनि चिकन, ओनियन, गार्लिक यताउता हालेर चाहिँ बनाएको किमा। अनि यसरी हामीले चाहिँ कट गऱ्यौँ। अनि कट गरिसकेपछि चाहिँ हामीले चाहिँ अब एउटा एउटा गरेर चाहिँ अब हामीले चाहिँ क्याबेजको पत्तामा चाहिँ यो किमालाई चाहिँ राख्यौँ है। अनि मजाले नै ऱ्याप भएको थियो यो है, ऱ्याप भएर अड्डिएको थियो कि। अनि त्यसपछि अब यस्तै गरेर चाहिँ हामी सबै क्याबेजको मोमो चाहिँ प्रिपेयर गर्छौँ है। हेर्न सक्नुहुन्छ तपाईँहरूले यस्तो बनेको छ है। अनि त्यसपछि यस्तै गरेर चाहिँ सबैलाई नै हामीले बनाउँछौँ। अनि सबै बनाइसकेपछि चाहिँ यो यस्तो भएको छ, देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हामीले 15 देखि 20 मिनटसम्म चाहिँ पकाउने है। पानी बसालिसकेको छ, मैले चाहिँ मोमो पनि बसालेँ। अनि त्यसपछि चाहिँ अब यसलाई चाहिँ हामीले छोडिदिने, राखेर ग्यासमा चाहिँ राखेर छोडिदिने है त। अनि अब यो चाहिँ 16-17 मिनटपछि चाहिँ मैले खोलेपछि चाहिँ यो पाक्यो, हेर्न सक्नुहुन्छ। हल्का टेक्सचर पनि अर्कै आएको छ। अनि यहाँबाट कस्तो बाफ उडिरहेको छ है, अब हेर्दै खाउ भइसक्यो मलाई त। अनि अब यो यतिको भएपछि चाहिँ यो पाक्यो, यो रेडी टु सर्भ भयो। अब मैले चाहिँ टमाटोको चटनीसँग चाहिँ सर्भ गरेँ है। एकदमै मिठो भएको थियो, मैले एउटा पहिला खाइहालेँ, अब म यो सबै पनि खान्छु। अनि त्यसपछि हजुरहरूले अवश्य ट्राई गर्नु होला यो रेसिपी। मेरो रेसिपी मन परेमा चाहिँ अब मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई चाहिँ लाइक कमेन्ट गरिदिनु होला है त। यो अवश्य ट्राई गर्नु होला। थ्याङ्क यू फर वाचिङ, बाई।